नमस्ते सबैलाई। आज हामी स्पेसल कुरा गर्नेछौँ सरकारको बजेट र आर्थिक बजेट र कोरोनाका लागि जुन सरकारले छुट्याएको बजेट, सरकारले के गर्नु पर्थ्यो, नागरिकले के भूमिका खेल्नु पर्थ्यो। आज एउटा कारुणिक घटनाक्रमले गर्दाखेरि हामी छौँ। तपाईँ व्यापक साथीहरूलाई यो सेयर गरिदिनु होला, म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज सरकारको पहिलो दिन लकडाउनको, तर पहिलो दिन भए तापनि यति धेरै कमी कमजोरी देखिए, ती कमी कमजोरीले हामीलाई इटालीको हालतमा पुर्याउने छन्। त्यो भएको हुँदा हामी यो सूचनाका लागि र यो एउटा सूचनाका लागि र नागरिकमा सचेतनाका लागि आजको लाइभ गर्नेछौँ। हामीलाई सरकारको बजेट र कोरोनाका लागि सरकारले जुन लिनुपर्ने बजेट र हामी नागरिक स्तरबाट उठ्नुपर्ने बजेट सम्बन्धमा छौँ। त्यही भएको हुँदाखेरि सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई व्यापकभन्दा व्यापक सेयर गरिदिनु होला, किनभने अहिले 91 जना साथीहरूले हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण साथीलाई मेरो आग्रह छ, तपाईँ यसलाई व्यापक सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र यसलाई अझै लामोसम्म सेयर गरिदिनु होला, किनभने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनकि आजको यो विषयवस्तु अत्यन्तै इम्पोर्टेन्ट छ, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आज हामी आएका छौँ। किनभने नेपालका उद्योग व्यवसायीहरूले खेल्ने भूमिका, यहाँका कर छल्ने मान्छेहरूको त्यो को मान्छेले के भूमिका निर्वाह गरेछन् त्यो भूमिका, त्यसपछि गएर राज्यले गर्दै आइरहेको करमाथिको दोहन र ती विषयवस्तुमा कोरोनासँग हामीले जोडेका छौँ। कोरोनासँग किन जोडेका छौँ भने यसलाई कोरोनासँग रिलेटेड कसरी हुन्छ, कोरोनासँग यसलाई यो जोड्नको कारण छ, यसको पछाडि धेरै लजिकल्ली कारणहरू छन् कोरोनासँग जोड्नुको हाम्रो पछाडि उद्देश्यमा। त्यही भएर हामी सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण साथीहरूलाई हाम्रो विनम्र अनुरोध छ, यसलाई व्यापक सेयर गरिदिनु होला। हामी यो विषयमा पछि लामो कुरा गर्नेछौँ तपाईँहरूसँग, म आग्रह गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, विनम्र अनुरोध पनि छ, किनकि यो विषयमा अति ज्यादा अहिले जसरी यो देखिरहेको छ त्यो भएको हुँदाखेरि आज हामी यसलाई साथीहरू कहाँबाट को हुनुहुन्छ, हामी आज यो विषयमा कुराकानी गर्नेछौँ। हजुरहरूलाई सबैलाई म आग्रह छ, सबै साथीहरूलाई सेयर गरिदिनु होला। हामी करिब करिब 1200-1300 को हारारीमा, 1000 भन्दा माथि पुगिसकेपछि यो विषयवस्तुमा हामी उ गर्नेछौँ। गोपाल पहाडी भन्नुभयो, नमस्ते भाइ, चेन्नईबाट भन्नुभएको छ, नमस्कार। विष्णु गौतम, लकडाउन भनेको के हो, के होइछ भन्नुभएको छ। लकडाउन भनेको कुनै पनि सवारी साधनहरू, कुनै पनि होटल, रेस्टुरेन्टहरू, पसलहरू कुनै पनि नखोल्ने, एक किसिमले तपाईँको जनता कर्फ्यू जस्तै हो। तर आज त्यो देखिएन, सडकमा आज त्यो देखिएन, अति तपाईँको आज साउन्ड आएको छैन भन्नुभएको छ साथीले। साउन्ड आएको छ कि छैन साथीहरू, म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, साउन्ड आएको छ कि छैन भन्नुभएको छ। मलाई कमल प्रसाद बरालले साउन्ड छैन भन्नुभएको छ। दीपक ग्यावालीजीले सरलाई नमस्कार भन्नुभएको छ। दीपक ग्यावाली सर, म तपाईँलाई आग्रह गर्न चाहे, साउन्ड आएको छ कि छैन सर कमेन्ट गरिदिनुहोस् त मलाई, साउन्ड आएको छ या छैन। उमेश कुनवार भन्नुभएको छ, साउन्ड आएको छ कि छैन मलाई त्यो कुरा जानकारी गराइदिनु होला। आजको यो कोरोना सम्बन्धीको आजको कार्यक्रम भएको हुनाले हामीले कताबाट हो, ज्ञानेन्द्रजी बिन्दास ठकुरी भन्नुहुन्छ, नमस्कार, हामी म अहिले काठमाडौँबाट हो है, साउन्ड आएको छ, नमस्कार सर, विराटनगरबाट हेर्दैछु भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो एपिसोड, आजको विषयवस्तु भनेकै कर सम्बन्धी हुनेछ, जो राज्यले वास्तवमा अहिले 50 करोड रुपियाँ छ, साना तपाईँ कसैले 2 लाख, आज प्रकाश सपुतले 2 लाख हाल्नुभएको छ, कसैले 50-60 हजार हालिरहेका छन्। यो राज्यसँग पैसा नभएको होइन है, राज्यसँग पैसा नभएको होइन, राज्यसँग पैसा छ अहिले पनि। राज्यका यति धेरै अरबपति छन् नेपालमा, हामीले 9 जना अरबपतिको सम्पत्तिको बारेमा आज कुरा गर्नेछौँ र नेपालमा कर छल्ने मान्छेको कुरा गर्नेछौँ, किनभने तिनीहरूले तपाईँको कर छल्ने कुरा र कर रोक्ने कुरालाई यदि तपाईँको यसलाई भ्यालुएसन गरियो, यसलाई तपाईँको फेरि राज्यको कर दायरामा यदि ल्याइयो भने पछाडि मेरो विचारमा तपाईँको के हुनेछ भने पछाडि
केही पनि असर पर्ने छैन, असर पर्ने छैन। राज्यलाई कर छलेका छन् धेरै मान्छेहरूले, यी मान्छेका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। राज्यलाई कर छल्नेहरूका विरुद्धमा तपाईँ कुन ठाउँबाट कहाँबाट कसरी बस्नु भएको छ सबै साथीहरूले भनौँ, यसलाई व्यापक सेयर गरिदिनु होला म आग्रह गर्न चाहेँ, किनकि आजको विषयवस्तु हाम्रो एक नम्बर इम्पोर्टेन्ट विषयवस्तु भएको हुँदा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यो विषयवस्तुलाई म्याक्सिमम् सेयर पुर्याइदिनु होला। किनभने यो आजका विषयवस्तुलाई हामीले अलिकति मध्यनजर गरेर यो विषयवस्तुलाई व्यापकताका साथ हामी कुराकानी गर्नेछौँ। र दालकृष्ण गौतम यता राम्रोसँग आएको छ, भन्नुभएको छ समस्याहरू कहाँ कहाँबाट कसरी छन्। चितवनका साथीहरूले मलाई फोन नगरिदिनु होला, म आग्रह गरेँ, स्पेसली आग्रह गरेँ। हामी 1100 साथीहरू पुगेका छौँ र अब हामी विषयवस्तुतिर जानेछौँ आज। कति फोन गरेको, फोन नगरिदिन अनुरोध गर्दछौँ हामी साथीहरूलाई। आजको हामी विषयवस्तुतिर जानेछौँ। विषयवस्तुतिर आज गइरहँदाखेरि हामी पहिला नेपाल सरकारको बजेटलाई, कति बजेट छ र हामी नेपालीहरूको भूमिका के हो भन्ने कुरालाई हामी अलि मध्यनजर गर्नेछौँ। आज मात्रै के भएको छ भने सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँ सबै नागरिकले आग्रह गर्नुहोस् सरकारलाई, यो विपदको बेला, यो विपदको बेला यो सरकारलाई साथ र समर्थन गरौँ, साथ र समर्थन गरौँ। र हामीले गर्नुपर्ने काम गरेका छौँ। यदि कसैले फेसबुकमा कमेन्ट गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले के गर्नुभयो यो राज्यका लागि र यो मुलुकका लागि, त्यो कुरा पनि तपाईँले बताउनु पर्ने हुन्छ। किनभने हामीले यो राज्य र यो कोरोना भाइरसका विरुद्धमा हामी सरकार होइन, सरकारभन्दा बाहिर बसेर गर्ने काम हामीले गरेका छौँ। सेनिटाइजर बाँडेका छौँ, एक ठाउँबाट छैन, हाम्रो देशका तपाईँको सातैवटा, पहिलाका सातैवटा तपाईँको देशका सातैवटा प्रदेशबाट हाम्रा अहिले तपाईँको तपाईँको सेनिटाइजर, त्यसपछि गएर तपाईँको हाम्रो मास्कहरू, त्यसपछि आएर अरू क्याम्पेनहरू सुरु भएका छन् कोरोनाका लागि। यदि तपाईँले केही कुरा गर्दै हुनुहुन्छ, हामीले आफ्नो बुलबत्तोले जति सकिन्छ त्यति गरेका छौँ, किनकि हामीले जति सक्छौँ त्यति गर्ने हो। तपाईँहरूले के गर्नुभयो राज्यका लागि त्यो काम गर्नुहोस्, होइन भने बिना अर्थमा कमेन्ट गर्नुहुन्छ भने यो राष्ट्रको घातक नागरिक हुनुहुन्छ तपाईँ। किनभने हामीले बोलेर मात्र काम गरेका छैनौँ, 62 अर्ब एनसेलको मुद्दा जित्ने मान्छे पनि हामी हौँ। यो कुरा सबैलाई यथावत, आजसम्म नेपाली भन्न पाएका छौँ, जसरी नेपाली हुँ भनेका छौँ, यही गृहमन्त्री रामदास थापा बादलको नेतृत्वमा नेपालको नागरिकता बेच्दाखेरि रोक्नका लागि सडक आन्दोलनदेखि लिएर तपाईँको विषय सडक आन्दोलनदेखि लिएर तपाईँको कोर्टमा गएर तपाईँको उसका विरुद्धमा मुद्दा हालेर यो रोक्ने मान्छे, रोक्ने व्यक्ति हौँ हामीहरू। यो कुरा अलिकति बुझेर गर्नुहोला। र 12 अर्ब एनसेल उसमा 4G घोटाला छ भनेर बाहिर ल्याउने व्यक्ति पनि हौँ। वाइट बडी काण्डको बारेमा कसैको कानमा नाम निशानसम्म सुनिएको थिएन, त्यसको बारेमा पर्दाफाश गर्ने व्यक्तिहरू पनि हौँ हामीहरू। किनभने यो राष्ट्र र देशका लागि कोही झोले कार्यकर्ता भोग्छन् भने यतिखेर झोले कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ काममा लाग्नुहोस्। कहाँ गयो नेकपा, त्यतिखेरका नेकपा साथीहरू कहाँ छन् आज? एउटा मार्क्ससम्म बाँड्न सक्दैन अखिलले, कहाँ छ अखिल लुखेर बसेको? कहाँ छन् ती विद्यार्थी सङ्गठनहरू? कहाँ छन् ती तपाईँको वाइसिएलहरू? कहाँ छन् ती युथ फोर्सहरू? कहाँ छन् ती तरुणहरू? आज एउटा तरुणले विज्ञप्ति निकालेर हुन्छ, देशैभरि तरुणको सङ्गठन छ, खै कहाँ छन्? यतिखेर पहिला भेस्ट बाँड्न सक्थे चुनावको बेला, चुनावको बेला अङ्कित भएका भेस्टहरू, क्यापहरू, तपाईँको यिनीहरू बाँड्ने मान्छेले आज मास्क बाँडेको खै कहाँ छ? नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय कहाँनिर छ? नेकपाको आधिकारिक निर्णय कहाँनिर छ? पार्टीको निर्णय, हामी हरेक पार्टी, हरेक पार्टीका सङ्गठन कार्यालयमा यसरी जान्छु भन्ने कुरा कहाँ छ? कहीँ देख्नु भएको छ? अझै आएर तपाईँ हामीसँग खसखस गर्नुहुन्छ भने तपाईँ यो देशको नागरिक होइन, विदेशी दलाल हो। नागरिकता मात्र नेपालको भएको, अरू विदेशी दलाल हो। त्यो भएको हुँदाखेरि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यतिखेर साथ र समर्थन गर्नु सरकारलाई, सबैले साथ र समर्थन गरौँ सरकारलाई। हामी आग्रह गर्न चाहन्छौँ, नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँ नेपाल सरकारले जनता कर्फ्यू लागू गर्नुहोस्, केही फरक पर्दैन। आज नेपालगञ्जको एउटा घटनाले हामीलाई के पाठ सिकाएको छ भने, नेपालगञ्जको एउटा घटनाले हामी सबै नेपालीलाई, हामी नेपाली कति नैतिकवान रहेछौँ, कति मान्छे नैतिकवान रहेछौँ भन्ने कुरा आज नेपालगञ्जको घटनाले हामीलाई पाठ सिकाएको छ। नेपालगञ्जको क्वारेन्टाइनमा बसेका साथीहरू क्वारेन्टाइनबाट भाग्नु भएको छ, क्वारेन्टाइनबाट भागेर दौडिनु भएको छ। यसले के देखाउँछ भने हाम्रो नैतिकता देखाउँछ, हाम्रो सिभिलाइजेसन देखाउँछ, हामीहरूले गर्ने राज्यप्रतिको कर्तव्य देखाउँछ। तर यो कुरामा कहीँ कतै कुरा गरिएको देखिँदैन हो। यो कुरालाई मध्यनजर गरौँ। आज बोर्डर, भारतको बोर्डरमा नेपालीहरू बसिराखेका छन्,
यो कुरालाई हामी कल गरौँ, सबैतर्फबाट सबै नागरिकले प्रेसर गरौँ। यदि सबै नागरिकले यदि प्रेसर नगर्दा भए बुद्ध एयरलाइन्स लगायतका एयरलाइन्सहरूले तपाईँको भाडा घटाउँदैनथे, तपाईँले फेसबुकमा लेखेर केही हुँदैन भन्ने कुरा छोडिदिनुहोस्। सबैले एक आवाज उठाउनुहोस्। आज बोर्डरमा, भारत र नेपालको बोर्डरमा बिच बाटोमा नेपालीहरू तडपिएर खाना नपाएर बसिरहेको अवस्था छ। ती नेपालीलाई न त नेपाल सरकारले यता ल्याउँछ, न त भारत सरकारले उता ल्याउँछ। ज्याला मजदुरी गरेर खाने मान्छेलाई गाह्रो परेको अवस्था छ। यी गाह्रो परेको अवस्थामा यिनीहरूलाई कसरी तपाईँको नेपाल सरकारले प्रोटेक्ट गर्ने र फन्ड कहाँबाट ल्याउने र कसरी परिचालन गर्ने भन्ने विषयमा नै आजको विषयवस्तु हुनेछ। आजका डाटाहरू, आजको तपाईँको विषयवस्तु एकदास हुनेछ। विनोद चौधरीले 1 करोड सहयोग गर्नुभएको छ। हामीले विनोद चौधरीलाई भन्यौँ, त्यतिखेर हामीले कुरा गऱ्यौँ, विनोद चौधरीबाट काहीँ सहयोग भएन, अहिले 1 करोड सहयोग गर्नुभएको छ। त्यो 1 करोड भनेको विनोद चौधरीको सम्पत्तिको कति हो, वास्तवमा गर्नु पर्थ्यो के भन्ने कुरालाई हामीले मध्यनजर गरेका छौँ। हामी आग्रह के गर्न चाहन्छु भने, यो नेपाल सरकारलाई जो जो तपाईँको लकडाउनले गर्दाखेरि आज बोर्डरमा बसेका छन्, उनीहरूको स्वास्थ्य चेक जाँच पुरै गर्नुहोस्। पुरै स्वास्थ्य चेक जाँच गरेर उनीहरूलाई क्वारेन्टाइनमा ल्याउन हामी अनुरोध गर्दछौँ। तपाईँ सबैले अनुरोध गर्नुहोस्, किनकि नेपालका नागरिकलाई बोर्डरमा तडपिनु, र आजबाट पुरै सरकारले सक्सेस भने कर्फ्यू लगाउनुहोस्। किनभने सरकारले 10-12 दिन, 15-16 दिन कसरी पाल्ने हो त्यो पाल्ने व्यवस्था गरोस्। हामी सबैले गरौँ, सरकारलाई साथ र समर्थन गरौँ। तर यदि हामी यसरी तपाईँको जे पायो त्यही गरेर यदि हिँड्न थाल्यौँ भने हालत हाम्रो इटालीको भन्दा पनि तल्लो स्तरको हालत हुनेछ। हामी नेपालीहरू घर घरमा तपाईँको भोलि कोरोनाका सङ्क्रमित हुनेछौँ। हरेक मान्छे बिरामी पर्नेछ, न त यहाँ डक्टरले उपचार गर्न सक्नेछ, न त यहाँ कुनै अस्पतालले राम्रो सेवा सुविधा दिन सक्नेछ। त्यही भएर हामी सरकारलाई सबैले साथ र समर्थन गरौँ, लकडाउन सिस्टम अझै बलियो बनाऊ। आज पनि लकडाउन थियो तर कहीँ कतै लकडाउनको असर देखिएन। आज पनि बाक्लो स्थितिमा तपाईँको काठमाडौँका गल्ली गल्लीमा मान्छे हिँडेका देखिएको आज आएको छ। सहरका ठाउँ ठाउँमा हिँडिएका छन्। आज कैलालीमा कर्फ्यू लागू भन्ने गरेर लाउनुहोस्। सक्नुहुन्छ सरकारलाई आग्रह गर्नुहोस्, जनता कर्फ्यू पुरै लागू गर्नुहोस्। सरकारलाई बोर्डर सकिन्छ 10 दिन होइन 20 दिनसम्म बोर्डर बन्द गर्नुहोस्। किनकि हामीले यतिखेर बोर्डर बन्द गरेनौँ र यतिखेर नागरिकहरूले तपाईँको हवल्ला गऱ्यौँ, नागरिकहरूले तपाईँको ज्यादा भिडभाड गऱ्यौँ भने हाम्रो सबैभन्दा ठुलो कुरा कहाँ हुन्छ भने पछाडि हामी इटालीभन्दा पनि तल्लो अवस्थामा पुग्न सक्छौँ। त्यही भएर यो भनेको हामीले किन फेसबुक लाइभ गरिरहेका छौँ भने, प्रत्येक नागरिक सचेत भइदियो भने आज नेपालगञ्ज जस्तो घटना हुँदैन। प्रत्येक नागरिकले गर्ने काम हो। हेर्नुहोस्, सबै नागरिकले गरे भने मात्र सरकारले काम गर्न सक्छ। यदि नागरिकले साथ र समाधान गरेन भने नेपाल प्रहरीका साथीहरू लगाएर कुटपिट गरेर यो कुरा समस्याको समाधान हुँदैन। त्यही भएर हरेक नागरिकलाई हामी आग्रह गर्न चाहन्छौँ, सरकारलाई साथ र समर्थन गर्नुहोस्, जनता कर्फ्यू लागू गर्नुहोस्। सबैले प्रार्थना गर्नुहोस् र सबैले आग्रह गर्नुहोस्, भारतबाट आउने साथीहरू जो जो बोर्डरमा हुनुहुन्छ उनीहरूलाई तपाईँको कोरोनाको परीक्षण गर्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, र अब आउने आज बेलुकाबाट कोही पनि भारतबाट नआउनुहोस्। तपाईँ जहाँ बस्नु भएको छ त्यतै सुरक्षित बस्नुहोस्, जुन ठाउँ बस्नु भएको छ त्यतै सुरक्षित बन्नुहोस्। यदि तपाईँ घर आउनुभयो र कोरोनाको संक्रमित भएर यदि तपाईँ घर आउनुभयो भने तपाईँ मात्र संक्रमित हुनुहुने छैन, तपाईँ मात्र तपाईँलाई अप्ठ्यारो पर्ने छैन, तपाईँको लगायत तपाईँको प्रत्येक परिवार बिरामी हुनेछ, तपाईँका आफन्त बिरामी हुनेछन्, तपाईँका नातागोता बिरामी हुनेछन्। तपाईँ यो नसोच्नुहोस् कि आज मलाई कोरोना लाग्यो यो देशमा गर्छौँ र म नेपाल आएर, यसको मतलब तपाईँ त तपाईँको बिरामी पर्नुहुन्छ। तपाईँ मात्र बिरामी परेर हुँदैन, तपाईँ लगायत तपाईँको परिवार बिरामी पर्छ, तपाईँको आफन्त बिरामी पर्छ, तपाईँका छोराछोरी, तपाईँका कुनै पनि रिलेटिभ बिरामी पर्छन् र देशभरि यसको कहर फैलिन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो जो विदेशबाट आउँदै हुनुहुन्छ कृपया तपाईँले यसलाई ध्यान अपनाउनुहोस्। किनभने जुन देशमा बस्नुभएको छ त्यही देशमा राम्रोसँग त्यसको सिहार गर्नुहोस्। आजसम्म तपाईँको भन्ने कुरा गरौँ र हामी एकजुट बनाउँ, र कोही पार्टीका मुक्ति अधिकारी जस्ता साथीहरू हुनुहुन्छ, कोही पार्टीका झोला बोकेका साथीहरू हुनुहुन्छ भने यी साथीहरूलाई चेतनशील बनाउनुहोस्। यिनीहरूको दिमागमा गिदी हालिदिनुहोस्। गोबर ज्यादा भयो यिनीहरूको, गोबर ज्यादा भएका साथीहरूलाई किक आउट गर्नुहोस्। नेपालका प्रत्येक ठाउँबाट यस्ता मान्छेहरूको जरुरत छैन यो देशमा, किनभने यो देशमा सच्चा मान्छेको जरुरत छ, यो देशमा राष्ट्रभक्ति मान्छेको जरुरत छ, र सबैले यतिखेरको अवस्था भनेको सरकारलाई साथ र समर्थन गर्नु हो। आजको विषयवस्तुमा हामी जान्छौँ, तपाईँका कमेन्टहरू पढ्न चाहन्छौँ। हामी यो कुरा किन गरिरहेका छौँ भने, इटालीको जस्तो यदि हालत भइदियो भने हेर्नुहोस्, तपाईँले पनि बचाउन सक्नुहुन्न, हामीले पनि बचाउन सक्दैनौँ, र न त यो सरकारले बचाउन सक्छ। किनकि नेपालमा जम्मा 50 करोडको बजेट कोरोना रिफन्डमा छ, कोरोना रिफन्डमा त्यति मात्रै छ। हामीले गर्न सक्ने काम गरिरहेका छौँ, हामीले गर्न सक्ने काम झापाबाट मास्कहरू निर्माण हुँदैछ, हामी मोरङबाट गर्न सुरु गर्दैछौँ,
हेटोडाबाट सुरु गर्दैछौँ, पोखराबाट सुरु गर्दैछौँ, बुटोलबाट सुरु गर्दैछौँ, चितवनमा मास्क रेडी भइसकेको अवस्था छ, भोलि मास्क सम्बन्धित ठाउँमा पुग्नेछ। त्यस्तै गरेर हाम्रो महेन्द्रनगरबाट हुँदैछ, त्यसै गरेर सुर्खेतमा मास्क तयार भइसकेको छ, तयार भएर आज मात्र विवरणका लागि तपाईँको हामीले गरेर अगाडि बढ्ने कुरा गर्दैछौँ। यो राष्ट्रका लागि गर्ने काम हो, यो देशका लागि गर्ने काम हो। तपाईँ यदिले मुलुकका लागि सबैले सोच्ने काम हो, सबै एकजुट भएर गरौँ र अगाडि बढौँ र यो कोरोनाका विरुद्धमा हामी सबैले एकसाथ भएर यो सरकारलाई साथ दिउँ, समर्थन दिउँ। यो सरकारले गर्नुपर्ने कामहरू के हुन् त्यो कामको रेक्टिफाई गरौँ, सबैले गऱ्यौँ भने मात्र हुन्छ। यो कोरोनाका लागि सरकारले कसैलाई बन्दुक तेर्साएर, सरकारले कसैलाई टाउकोमा गोली हानेर कसैलाई तपाईँको आएर गर्नेवाला छैन। यो सरकारले समर्थनका लागि हामी नागरिकले मात्र गर्ने, अरू कसैले पनि छैन है। हामी नागरिक सचेत भयौँ भनेपछि मात्र यसको सम्भव छ। त्यही भएर हामी फेसबुक लाइभ गरिरहेका छौँ। यो फेसबुक लाइभको पनि धेरै महत्त्व हुन्छ, धेरै नागरिकमा यो कुरा बुझ्नुपर्छ, किनकि नागरिकले बुझ्यो भनेपछि हामी मात्र कोरोनासँग लड्न सक्छौँ। कोरोनाको बजेट आएछ, नेपाल सरकारले जम्मा 50 करोड रुपियाँ राखेको छ। नेपाल सरकारले कहाँ के गर्नुपर्थ्यो र कसरी गर्नुपर्थ्यो भन्ने कुरा हामी देखाउनेछौँ। नेपाल सरकारको बजेट अहिले टोटल बजेट भनेको के छ भने, नेपाल सरकारको अहिले टोटल बजेट भनेको 15 खर्ब 32 अर्ब रुपियाँ छ। 15 खर्ब 32 अर्ब रुपियाँमध्ये हाम्रो सरकारी खर्च, जनप्रतिनिधि र सरकारी कर्मचारी मिलेर गर्ने खर्च 9 खर्ब 57 अर्ब 1 करोड रुपियाँ छ। यो बजेट 9 खर्ब 57 अर्ब 1 करोड रुपियाँलाई कटौती गरेर 10% कम गराएर कोरोना रिफन्ड फाइलमा हाल्न सकिन्छ। हाम्रो क्यापिटल एक्सपेन्डिचर भनेको 4 खर्ब 8 अर्ब 59, यसको 20% गरेर 3 खर्ब 20 अर्ब हुन आउँछ। यसलाई तपाईँको कटौती गर्नुहोस्, किनभने विकास खर्च अहिले अलिकति कम गरेर यसको 10% रकम यदि कोरोना बचाउने फन्डमा राखियो भने राज्यका प्रत्येक कुरा चल्नेछन्। फाइनान्सियल एक्सपेन्डिचर छ जो 1 खर्ब 67 अर्ब 5 करोड रुपियाँ छुटाइएको छ, यसलाई पनि यदि 10% कटौती गर्ने हो भने हामीहरूको के हुन्छ, 10% मात्र कटौती गर्ने हो भने कोरोना फन्डमा अरबौँ रुपियाँ जम्मा हुनसक्छ। सरकारले 50 करोड मात्र छुटाएको छ, यो 50 करोडले केही पनि हुँदैन। यति धेरै ठुलो इकोनोमिक रिसेसन आउँछ, धेरै ठुलो इकोनोमिक रिसेसन आउँछ साथीहरू। होटल रेस्टुरेन्टहरू चलेको छैन, ब्याङ्कको ब्याज तिर्नु परेको छ, मजदुरहरूले काम गर्न पाएका छैनन्, मजदुरहरूले बिहान बेलुका काम गरेर खान पाएका छैनन्, काम गर्ने बिहान बेलुका अफिसमा काम गर्ने मान्छेका साराका अफिस बन्द भएका छन्। यसले गर्दा भोलि यो देशमा ठुलो इकोनोमिक तपाईँको रिसेसन आउँछ, भोलि तपाईँको डेप्रिसिएसन हुन्छ। ठुलो डेप्रिसिएसनबाट बचाउनलाई यो सरकारले गर्नुपर्ने भूमिकाका बारेमा आज हामी छलफल गर्नेछौँ। यो सरकारले के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा हामी इकोनोमिक स्टाइलमा जानेछौँ, तपाईँ सबैले बुझ्ने सरल भाषामा हामी यो सुरु गर्नेछौँ है। त सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला, सेयर कम भइरहेको छ किनकि अब हामी विषयवस्तुतिर जाँदैछौँ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, पहिला कुरो, सरकारको टोटल बजेट भनेको 15 खर्ब 32 अर्बको करिब करिब छ, 1.53 ट्रिलियन्स छ नेपाल सरकारको बजेट। यो बजेटमध्ये या 15 खर्ब 32 अर्बको यदि 10% बजेट मात्रै कोरोना रिफन्डका लागि गरिदियो भने करिब करिब 15 खर्ब 32 अर्ब रुपियाँको यदि 10% बजेट मात्र गरिदियो भने पनि यो सरकारले करिब करिब 10% बजेट मात्रै गर्यो भने पछाडि पनि करिब करिब 1 खर्ब 53 अर्ब 2 करोड रुपियाँ नेपाल सरकारको खातामा जम्मा हुन्छ। यहाँबाट सरकारले पैसा निकालेर खातामा हाल्न सक्छ। 1 खर्ब रुपियाँ भयो भने के गर्न सकिन्छ, जनता जो जो नागरिकका आज बिजनेस अफ भएका छन्, जुन जुन नागरिकको तपाईँको आज यो कोरोनाको कारणले गर्दाखेरि उनीहरूका घर परिवारहरूमा तपाईँको पुग्न पाइएको छैन, उनीहरूले ज्याला गरेर पेट पाल्न सकेका छैनन्, काम गर्न पाएका छैनन्, व्यापार बिजनेस अफ छ, यिनीहरूलाई रिलिफका लागि यो सरकारले 1 खर्ब 53 अर्ब 2 करोड रुपियाँ सजिलैसँग आफ्नो खातामा हाल्न सक्छ। किनकि सरकारको बजेट 15 खर्ब 32 अर्बको छ, यसको 10% मात्रै रकम, यदि तपाईँको 10% रकम मात्रै यदि जम्मा गर्यो भने यो सरकारले त्यो खातामा हाल्न सक्छ र सजिलै कोरोनाबाट हामीले इकोनोमिक्स रूपमा पनि सजिलै कोरोनाबाट हामी बच्न सक्छौँ। अर्को पाटो छ,
अर्को बाटो के छ भने यो सरकारले हामी ती मान्छेका नामहरू गर्नेछौँ, उनीहरूले अहिलेसम्म तिर्नु भएको छैन भन्ने छ, र यदि तिर्नु भएको छ भने तपाईँलाई यो मिस्टेक भइदियो भने भन्नु होला, तिर्न बाँकी नै छन्। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको स्वामित्वमा रहेको छ, नेपाल विद्युत प्राधिकरणभित्र हामीले उठाउनु पर्ने पैसा, उठाउनु पर्ने रुपैयाँ यदि उठायौँ भने हामीले करिब करिब नेपाल सरकारलाई यो त्यहाँबाट उठाएको रकमलाई कोरोना रिलिफ फन्डमा, यदि कोरोनाको विरुद्धको जो कोष जम्मा गरेको त्यसमा यदि जम्मा गऱ्यौँ भने हामी सबैलाई पैसा पुग्छ। कहीँ पनि नेपालीले आज भोकभोकै मर्नुपर्ने अवस्था नेपालीहरूले त्यो अवस्था आउँदैन। जस्तै जगदम्बा स्टिलबाट तपाईँको साहिल अग्रवाल भन्ने नेपालको व्यापारी हुनुहुन्छ, उहाँले 2,50,00,000 रुपियाँ तिर्नु भएको छैन भन्ने कुरा अघिल्लो वर्ष थियो, अहिले कति तिर्नुभयो, बाँकी रहेको उहाँको रकम नेपाल सरकारको कोरोना रिलिफ फन्डमा तिराउनुहोस्, किनकि उहाँले नेपाल सरकारलाई तिर्नुपर्ने पैसा तिर्नु भएको छैन। त्यस्तै घोरायङ सिमेन्टले 75,00,00,000 रुपियाँ तिरेको रहेनछ, उसलाई तिराउँदा हुन्छ। त्यस्तै अर्घाखाँची सिमेन्टले पशुपति मुराका भनेको उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि हुनुभएको थियो पहिला, उहाँले 42,00,00,000 रुपियाँ देखाएको छ, त्यो पैसा अहिले कति तिर्नुभयो, यदि बाँकी छ भने त्यो पैसा तिराउँदा हुन्छ। यस्तै मारुति सिमेन्टको 60,00,00,000 बाँकी छ, त्यो पैसा ल्याएर तपाईँको तिराउँदा हुन्छ। त्यस्तै गरेर हामा आइरन बिके श्रेष्ठको नाममा 9,00,00,000 रुपियाँ अहिले पनि तपाईँको रहेको छ, र त्यो पैसा यदि तिरिसक्नु भने ठिकै छ, तिर्नु भएको छैन भने यो सरकारले जबरजस्त त्यो पैसा उठाउन सकिन्छ। अशोक स्टिलबाट तपाईँको करिब करिब 23,00,00,000 छ, त्यो पनि उठाउन सक्छ यदि तिर्नु भएको छैन भने। सम्राट सिमेन्ट घोराईबाट 6,50,00,000 रुपियाँ तिर्न बाँकी छ, त्यो पैसा उठाएर कोरोना रिलिफ फन्डमा यदि राख्यो भने त्यो पैसा पनि उठाउन सकिन्छ। सूर्य नेपाल जुन टोब्याको हो, त्यो सूर्य नेपालको टोब्याको 6,50,00,000 रुपियाँ बाँकी छ, र यो पैसा यदि तिरेको छैन भने तपाईँले यतिखेर सरकारले तिराउन सक्छ। हुलास स्टिलमा शेखर गोल्छाको नाममा 22,00,00,000 रुपियाँ रहेको छ, त्यो 22,00,00,000 रुपियाँ यदि सरकारले उठायो र यदि उहाँले तिरिसक्नु भएको छ, तिरेको छैन भने यो पैसा उठाएर कोरोना रिलिफ फन्डमा हाल्न सक्छ। त्यस्तै गरेर एभरेस्ट पेपर मिल्स सराफ भन्ने छ, त्यसको 13,00,00,000 बकेउदा बाँकी रहेको, 13,00,00,000 आज यदि तिर्नु भएको छैन भने त्यो पैसा यो सरकारको खातामा हाल्न सकिन्छ। त्यस्तै गरेर सानापुर सिमेन्ट दाङमा 40,00,00,000 बाँकी रहेको छ, त्यो यदि तिर्नु भएको छैन भने अहिले तिर्दा हुन्छ। त्यस्तै जगदम्बा सिनर्थेक्समा 30,00,00,000 बाँकी छ, त्यो पनि तिर्न सक्नुहुन्छ त्यस्तै यदि तिर्नु भएको छैन भने। त्यस्तै त्रिवेणी स्पिकिङ छ, त्यसमा सङ्घाई समूहको 30,00,00,000 बाँकी छ, त्यो पैसा उठाएर कोरोनामा तपाईँको हाल्न सकिन्छ। त्यस्तै गरेर कस्मस सिमेन्टको प्रदीपजङ पाण्डेको नाममा 13,00,00,000 बकेउदा छ, त्यो पैसा उठाएर यो कोरोना रिलिफ फन्डमा हालेर हरेक नागरिकलाई सजिलै स्वास्थ्य, सजिलै शिक्षा, सजिलै सरकारले काम गर्न सक्छ, एउटा बाटो त्यो छ। अर्को बाटो के छ भने उद्योगपतिहरू छन् नेपालका, अब तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपालका उद्योगपतिहरू छन्, ती उद्योगपतिहरूले यदि हामी नेपालका उद्योगपतिहरूले यदि त्यो पैसा राज्यलाई, अरू देशमा के छ भने ठुल्ठुला व्यापारीबाट पैसा राज्यले असुलिरहेको छ, किन असुलिरहेको छ भने यतिखेर यदि पैसा राज्यले असुलेन भने, राज्यले पैसा यदि असुलेन भने यतिखेर यो राज्यले धान्न सक्दैन, कोरोनाको कारणले गर्दा बिजनेसहरू अफ छन्। तर नेपालको टोटल बिजनेसहरू 9 उद्योग व्यवसायीहरूले करिब 5 खर्बभन्दा बढी नेपालको अर्थतन्त्र ओगटेका छन्, त्यो पैसा उहाँहरूको बाबुबाजेको सम्पत्ति बेचेर आएको पैसा होइन, त्यो पैसा नेपाली नागरिकसँगै बिजनेस गरेर आएको पैसा हो, त्यो कहीँ अन्तबाट नेपाली नागरिकसँगै कमाएको पैसा हो, त्यो नेपाली नागरिकबाटै कमाएको पैसालाई उहाँहरूले केही फन्ड गरिदिनु भयो भने नेपालको इकोनोमी पुरै बलियो हुन्छ, कोही पनि नागरिकले तपाईँको भोकभोकै मर्नु पर्दैन। जस्तै एक नम्बरमा विनोद चौधरी हुनुहुन्छ, विनोद चौधरीको सम्पत्ति कति छ भने आजको रेटमा, विनोद चौधरीको सम्पत्ति करिब करिब आजको रेटमा कति हुन आउँछ भने म तपाईँलाई प्रष्टै देखाउँछु। उहाँले हिजो 1,00,00,000 रुपियाँ उहाँको चौधरी ग्रुपबाट, उहाँको भाइ बसन्त चौधरीले हिजो अनुदान दिनुभएछ, त्यो उहाँले दिएको कति, उहाँको सम्पत्तिको कति पर्सेन्टेज हो है, यो भनेको कति हो, उहाँले जनताबाट नेपालका नागरिकबाट कति कमाउनु भएको छ, नेपालकै नागरिकबाट कमाउने हो, बिजनेस गर्ने भनेको नेपालमै हो, अन्त काहीँ पनि होइन, नेपालकै नागरिकसँग गरेको, नेपालका नागरिकबाट भएको पैसा उहाँको करिब करिब आज सम्पत्ति 2,02,30,00,00,000 रुपियाँ छ। विनोद चौधरीको सम्पत्ति 2,02,30,00,00,000
2 खर्ब, सरी माफ गर्नु होला, 2 अर्ब 30 करोड, 30 करोड रुपैयाँ रहेको छ विनोद चौधरीको सम्पत्ति। त्यसको यदि 10% मात्र विनोद चौधरीले यो राज्यका लागि र यो कोरोनाको कहरका लागि यो राज्यका लागि 10% मात्र पैसा यदि हालिदिनु भयो भने, यदि उहाँले हाल्नु भएन भने नेपाल सरकारले छिटोभन्दा छिटो उहाँलाई कानुनी कार उहाँलाई कुनै एमेन्डमेन्ट र केस बनाएर, नेपाली नागरिकबाटै कमाएको पैसा हो उहाँले, कुनै अन्तबाट कमाएको पैसा होइन, नेपाली नागरिकबाटै कमाएको पैसा, नेपाल पुरै डुब्न लाग्दाखेरि उहाँले सिर्फ 10% मात्र रकम जम्मा गरिदिनु भयो भने करिब करिब 10 लाख करोड 10 करोड अरब करिब करिब 20 अर्ब रुपैयाँ तपाईँको नेपाल सरकारको कोरोना रिलिफ फन्डमा आउँछ। उहाँ विनोद चौधरीको यदि 10% मात्र रकम विनोद चौधरीले यदि नेपाल सरकारको कोरोना रिलिफ फन्डमा 10% मात्र जम्मा गरे भने 20 अर्ब रुपैयाँ आउँछ। 20 अर्ब रुपैयाँले उहाँले 10% दिँदाखेरि उहाँको पुरै व्यापार बिजनेस अफ हुने पनि होइन। यदि उहाँले 20% मात्र अनुदान दिनुभयो भने यो, किनकि त्यो पैसा नेपाली जनताबाटै कमाएको, नेपाली नागरिकबाटै कमाएको, किन नेपाली नागरिकमा यो पैसा मात्र तपाईँको यदि उहाँले आफ्नो खातामा यदि नेपाल सरकारको रिलिफ फन्डमा हालिदिनु भयो भने 20 अर्ब रुपियाँ आउँछ। यसले नेपालको अर्थतन्त्रलाई, नेपालको इकोनोमीलाई, नेपालका जुन ब्याङ्कमा भएका पेनाल्टी र पेन छन्, जुन नेपाल ब्याङ्कका रिलिफहरू, जुन नागरिकले काम गर्न नपाएर आज बसेको अवस्था, ब्याङ्कको लोन, त्यो दुनियाँ कुरो छ, यसलाई ठुलो सहयोग पुर्छ यदि 10% उहाँले गरे भने। हिजो उहाँहरूले 1 करोड दिनुभएछ। 1 करोड भने कति हो उहाँको सम्पत्तिको, है त म तपाईँलाई निकाल्छु, त्यो 1 करोड भने कति हो? उहाँले कहाँ ठुलै चर्चा पनि पत्रिकाले लेखेका थिए, 1 करोड रुपियाँ उहाँले बेलुका उठेको दारू खानुहुन्छ, त्यो उहाँले दिनुभयो, धेरै धन्यवाद। नेपाली नागरिकबाटै कमाएको पैसा उहाँले कहाँ विदेशबाट होइन। 1 करोड एक करोड रुपियाँ छ, 1 करोड रुपियाँ उहाँले हिजो दिनुभयो है, 1 10 100 10 लाख 10 लाख करोड 1 10 100 10 लाख 10 लाख करोड उहाँले 1 करोड रुपियाँ मात्र यदि हिजो दिनुभयो उहाँको सम्पत्तिको, 2 अर्ब 30 करोड रुपियाँ छ उहाँको सम्पत्ति, 30 करोडको भागे इन्टु 100। अब हेर्नुहोस् है, विनोद चौधरीले हिजो दिएको पैसा 1 करोड रुपियाँ भनेको उहाँको सम्पत्तिको, उहाँको सम्पत्तिको यो ठुलो है, यो कान्तिपुर न्युज कता छन्, आजभोलि रातो पार्टी कहाँ छन्, विभिन्न ठुल्ठुला पत्रिकाहरू कहाँ छन्, यत्रो अक्षर लेख्छन् है। यहाँ हेर्नुहोस्, 0.0049% उहाँको टोटल सम्पत्तिको हिजो सरकारको खातामा हालेको भनेको जम्मा, उहाँको टोटल सम्पत्तिको हिजो हालेको खाताको जम्मा 0.0049% 49% मात्रै रकम हो। यो भनेको यदि तपाईँसँग 100 रुपैयाँ छ भने, यदि तपाईँसँग 100 रुपैयाँ छ भने त्यसबाट कति, 4 पैसा पनि ज्यादा भयो, 100 रुपैयाँको 4 पैसा 49 पैसा 49 पैसा पनि ज्यादा हुन्छ। यो यदि 1000 रुपैयाँ छ भने, यदि तपाईँसँग 1000 रुपैयाँ छ भने तपाईँको 49 पैसा तपाईँसँग 1000 पैसाको 1000 पैसाको 1000 पैसाको यदि तपाईँसँग 1000 रुपैयाँ छ, 1000 रुपैयाँको 49 4 पैसा जति, त्यो 4 पैसा हुन्छ, 4 पैसा के त्यो पैसा, 100 पैसाको 1 रुपियाँ हुन्छ, त्यस्तै 4 पैसा 1000 रुपैयाँको 4 पैसा तपाईँले जति दिँदाखेरि तपाईँको अनुदान हुन्छ, विनोद चौधरीले आफ्नो सम्पत्तिबाट दिएको 1 करोड त्यति नै हो। यो नेगेजिबल रकम हो, नेपाली जनताबाट उहाँले कमाउनु भएको छ, नेपाली नागरिकले उहाँको सामान खरिद गरेका छन्, नेपाली नागरिकले तपाईँको नेपालकै तपाईँको उहाँहरूले जमिन प्रयोग गर्नुभएको छ, नेपालकै इन्भाइरोमेन्ट प्रयोग गर्नुभएको छ। बिजनेस लमा पढ्दाखेरि एक्सटर्नल कुनै पनि व्यापारीले बिजनेस स्टार्ट गर्ने एउटा र मेटेरियल पनि ल्याउने कहाँबाट हो,
समाजबाटै हो, नेपालको माटोबाटै ल्याउने हो र मेटेरियल। त्यो र मेटेरियल ल्याएर व्यापारीले सिर्फ के गर्ने हो, प्रोसेसिङ गर्ने हो। त्यो प्रोसेसिङ गरेर फेरि बजारमा पठाउने हो, फेरि पैसा कहाँबाट ल्याउने हो, नागरिकबाटै ल्याउने हो। भने सोसाइटी, समाज, यहाँको देश र यो राष्ट्रबाट नै उहाँले पैसा कमाउनु भएको। उहाँले जम्मा आफ्नो सम्पत्तिको 1,000 रुपियाँको 4 पैसा मात्र हिजो कोरोना रिलिफ फन्डमा हाल्नुभयो। त्यो पैसा भनेको उहाँहरूको गएर कुनै अति रेयर, तपाईँसँग 1,000 रुपियाँ आउँदाखेरि 4 पैसाको जति भ्यालु हुन्छ त्यति भ्यालु हिजो कोरोना रिलिफ फन्डमा हाल्नुभयो। अनि नेपालका पत्रिकाले के लेखे, यति ठुलो अक्षर बनाएर वाउ सहयोग लेखे। यो सरकारलाई आग्रह छ, सरकारको हामी तपाईँको सहमत छौँ सरकारसँग, सरकारले छिटोभन्दा छिटो उहाँलाई 10% रकम हाल लगाउनुहोस्। किनकि त्यो पैसा उहाँलाई नेपालका नागरिकबाटै ल्याएको पैसा हो। उहाँले कमाएको सम्पत्ति जुन तपाईँको 2 खर्ब छ, त्यो सम्पत्ति कहीँ विदेशबाट होइन, नेपालका नागरिकबाटै, नेपालकै स्रोत प्रयोग गरेर, नेपालकै नागरिकले उहाँको फ्याक्ट्रीमा मजदुरी काम गरेर, नेपालकै तपाईँको माटोबाट माटोबाट गहुँ उत्पादन वैयचौ बनाएर, नेपालकै बजारमा बेचेर उहाँले कमाउनु भएको सम्पत्तिको करिब करिब 10% सम्पत्ति उहाँले राज्यको कोरोना रिलिफ फन्डमा हाल्नु भएन भने उहाँलाई तपाईँको कारवाही गर्दा केही पनि फरक पर्दैन सरकारलाई। किनभने कानुनी पाटो पनि स्पष्ट हुनुपर्छ। देश नै डुब्न लाग्यो, मुलुक नै डुब्न लाग्यो भने अरबपति पालेर केही पनि हुँदैन। दुई खर्ब रुपैयाँको 0.0049% हो यो कब किनभने यो सिपी गुरुङ सरको म भन्छु, त्यसरी अर्काको सम्पत्तिमा दाबी गर्नु हुँदैन। काजी साहब भन्नुभएको छ, सम्पत्ति कुनै पनि व्यक्तिको हुँदैन। नेपालको अन्तर्राष्ट्रिय कानुनमा पनि जानु भने सम्पत्ति कुनै पनि व्यक्तिको हुँदैन। बिजनेसमा जहिले पनि के हुन्छ भने सम्पत्तिका लागि र व्यापारका लागि जहिले पनि सोसाइटीबाट नै र मेटेरियल लिने हो। जस्तै वाइवाई चाउचाउको लागि त्यो जो पिठो बन्छ, गहुँबाट आउँछ, त्यो किसानको उत्पादन नेपाली किसानले गर्ने हो। तर तिनै किसान यदि मर्छन् भने, उत्पादन गर्ने किसान अनि उहाँकै फ्याक्ट्रीमा काम गर्ने मजदुर मर्छन्, किनकि यो कारणले गर्दा, र उहाँ भने उहाँले त्यो उत्पादन गरेर आफै खाएर पैसा कमाउने होइन, फेरि त्यो नेपालकै मार्केटमा बेच्ने हो, नेपालकै मार्केटबाट पैसा उठाउने हो। भए पछाडि त्यहाँबाट आएको पैसाले, त्यो पैसा भनेको सोसाइटीको पैसा हो, समाजको पैसा हो। त्यो पैसा यदि उहाँले 10% यो राज्यलाई दिनुहुन्न भने, यो राज्यलाई 10% मात्र उहाँले खर्च गर्नुभयो, 90% उहाँसँग हुन्छ। 10% खर्च गर्नु भने करिब करिब 20 अर्ब रुपैयाँ आउँछ। त्यो 20 अर्ब रुपैयाँले यो राज्यको कोरोना रिलिफ फन्डमा धेरै ठुलो सहयोग पुग्न सक्छ, धेरै नागरिकको जीवन जीविकोपार्जन हुनसक्छ। अमेरिकामा पनि अहिले अमेरिकाको रिजर्भ ब्याङ्कले के गर्दैछ भने, जुन ब्याङ्कको इन्ट्रेस्ट छ त्यसलाई निल ट्याक्स, निल रेट बनाउँदैछ, अर्थात् 0 रेट बनाउँदैछ। त्यहाँका अरबपतिहरूबाट तपाईँको एउटा कानुन पारित गर्नुपर्छ र अरबपतिहरूबाट पैसा रिफन्ड गर्छ, किनभने विश्व नै सकिन्छ अर्थतन्त्रमा। हरेक मान्छे भोकभोकै मर्छ, यहाँ लडाइँ हुन सुरु हुन्छ, भोलि एउटा रोटीका लागि मान्छे लड्न अवस्था आउन सक्छ। त्यही भएर व्यापारीबाट जम्मा भएको कोषबाट तपाईँको केही पैसा यता रिलिफ गर्दाखेरि यो कानुन मिचेको हुँदैन, किनकि उहाँहरूले कमाएको पैसा पनि, उहाँहरूले आर्जन गरेको पैसा पनि, त्यो कहाँबाट आएको पैसा पनि समाजबाटै आएको पैसा, सोसाइटीबाटै आएको पैसा। यदि तपाईँ कोहीले इकोनोमिक्स राम्रोसँग पढ्नु भएको छ, यदि तपाईँ कसैले राम्रोसँग इकोनोमिकलाई भ्यालुएसन गर्नुभएको छ, त्यो सम्बन्ध राम्रो दखल राख्नुहुन्छ भने ती व्यक्तिहरूले यो कुरालाई प्रष्टै बुझ्नुहुन्छ। किनकि व्यापार र बिजनेसका लागि जुन पैसा ओरिजिनेट हुन्छ त्यो समाजबाटै आउने हो, र मेटेरियल पनि समाजबाटै आउने हो, बेचेर पैसा आउने पनि समाजबाटै आउने हो। त्यही भएको हुँदाखेरि म आग्रह गर्न चाहन्छु, किनभने विनोद चौधरी जस्ता बिलियनर्सहरूले आफ्नो कमाईको यदि 10% नेपाल सरकारको कोरोना रिलिफ फन्डमा यदि जम्मा गर्नुभयो भने यो मुलुकलाई धेरै राहत हुन्छ। यदि जम्मा गर्नु भएन भने नेपाल सरकारलाई हामी आग्रह गर्छौँ, कुनै कानुन र कुनै नियम अर्थात् तपाईँको संसदबाट विधान पारित गरेर भए पनि अरबपतिहरूको 10% रकम एनी हाउ नेपालको खातामा ल्याउने कानुन लागू गर्नुहोस्। किनकि पैसा नेपाली जनताबाट कमाएको पैसा हो। नेपाल देश नै नरहने, नेपाली जनता नै नरहने भने उनीहरूको ब्याङ्कमा खातामा भएको पैसाले यो मुलुक बन्दैन, किनकि त्यो पैसा उहाँले कहीँ बाउबाजेको सम्पत्ति बेचेर अर्थात् बाउबाजेले ल्याएको गहना बेचेर गरायो होइन, नेपाली नागरिकबाटै उठाएको पैसा हो। यो कुरालाई कन्सेप्ट बुझौँ। त्यसपछि हामी जान्छौँ शेष घले। शेष घले
सरको करिब करिब सम्पत्ति शेष गाले सर हुनुहुन्छ, त्यस पछाडि शेष गाले सरको सम्पत्ति भनेको करिब करिब $1 बिलियन देखिन्छ, $1 बिलियन देखिन्छ। उहाँले 10% दिनुभयो भने केही फरक पर्दैन, उहाँको $1 बिलियन छ शेष गालेको। अनि त्यसपछि उपेन्द्र महत्त्वको छ, उपेन्द्र महत्त्वको उहाँ रसा लिभिङ हुनुहुन्छ, उहाँको सम्पत्तिको करिब करिब उहाँको सम्पत्ति अहिले भनेको उहाँको सम्पत्ति $1 बिलियन छ, $250 बिलियन टु $1 बिलियन छ। $1 बिलियन भनेको करिब करिब 119 रुपियाँका दरले हान्ने हो भने करिब करिब $1 बिलियनको कति कति करिब करिब 2 खर्बको हारिमा आउन पुग्छ। त्यो पैसाको यदि 10% नेपाल सरकारको खातामा हाल्नुभयो भने उहाँको केही पनि जाँदैन, मुलुक बस्छ। त्यस पछाडि गएर अजय सुमार्गी हुनुहुन्छ, अजय सुमार्गी भनेको उहाँको सम्पत्तिको स्रोत नै देखाउनु भएको छैन। अजय सुमार्गी नेपालको एकजना विवासी व्यक्ति हुनुहुन्छ, नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नजिक पात्र हुनुहुन्छ। उहाँको सम्पत्ति करिब करिब तपाईँको $50 बिलियन देखाएको छ, $50 मिलियन छ। त्यो $50 मिलियन उहाँले सम्पत्ति जुन छ त्यसको यदि 10% यो सरकारको कोरोना रिलिफ फन्डमा यदि हालिदिनु भयो भने यो मुलुकको ठुलो कायापलट हुन्छ। उहाँमाथि पनि नेपाली जनतालाई र यो देश बचाउ त्यसपछि आदित्य झा भन्ने हुनुहुन्छ, आदित्य झा सरको सम्पत्ति करिब $100 मिलियन छ, $100 मिलियन छ। उहाँ आदित्य झा नेपालको एउटा रिचेस्ट पर्सन हुनुहुन्छ। उहाँ आदित्य झा सरले यदि 10% $100 मिलियनको 10% यदि यो कोरोना रिलिफ फन्डमा हाल्नुभयो भने तपाईँको यो मुलुकको यो अर्थतन्त्र इकोनोमी बढ्छ, सरकारले यस्तो किसिमको पोलिसी लिनुपर्छ। विश्वभरिका धेरै इकोनोमिक रिसेसन भएको बेला सरकारले यस्ता नीति लिने गर्छ, विश्वभरि यो प्रचलन छ। त्यसपछि जीवा लामिछाने, पहिला एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ जीवा लामिछाने, जीवा लामिछाने नेपालमा व्यापार पनि गर्नुहुन्छ। जीवा लामिछाने मिलेनियर बिजनेसम्यान बेस्ट अफ द मस्को हुममा हुनुहुन्छ, ओरिजिन बर्थ प्लेस इन नेपाल हो उहाँको। उहाँको करिब करिब 100 मिलियन छ, त्यो 100 मिलियन उहाँ हस्पिटालिटीमा टिभी म्यानुफ्याक्चरिङ कम्पनी छ उहाँको। त्यसपछि उहाँको 10% मात्र नेपाल सरकारको यो कोरोना रिलिफ फन्डमा यदि उहाँले हाल्नुभयो भने यो मुलुकको हित हुन्छ, मुलुकको अहित हुँदैन। त्यसपछि उहाँ राजनीतिक कर्मी हुनुहुन्छ, 7 नम्बरमा पर्नुहुन्छ नेपालको मिलिनियर्समा, राजनीतिक कर्मी हुनुहुन्छ पशुपति शमशेर राणा। पशुपति शमशेर राणाको सम्पत्ति करिब करिब $250 मिलियन छ, $250 मिलियनको उहाँले करिब $250 मिलियनबाट 10% दिनुभयो भने उहाँले यो मुलुक पनि बच्छ र यो देश पनि बच्छ। पशुपति शमशेर राणा उहाँको त्यो सम्पत्ति 10% दिनुभयो भने यो मुलुकमा तपाईँको धेरै कोरोनाबाट हजारौँ नागरिकको घरबार बच्छ र मुलुक बच्छ। त्यसपछि बलराम चेनराई भन्ने हुनुहुन्छ, उहाँको सम्पत्ति देखाइएको छैन, आजसम्म उहाँको सम्पत्ति देखाएको छैन। उहाँ नेपालको उहाँको सम्पत्ति यदि सरकारको खातामा हाल्यो भने पछाडि यो सरकारले गर्नु। त्यसपछि 9 नम्बरमा हुन्छ राजेन्द्र खेतान, राजेन्द्र खेतान सरको करिब करिब 500 मिलियन छ सम्पत्ति, उहाँको 500 मिलियन देखाएको छ, $500 मिलियन 500 मिलियन को यदि तपाईँको 10% उहाँको लक्ष्मी ब्याङ्क छ, प्राइम लाइफ इन्सुरेन्स छ, नेपाली जनताकै हो त्यो पैसामा, ब्याङ्कमा पैसा राख्यो भने नेपाली जनता हुन्, नेपालका नागरिक, नेपाल भन्ने देशै नरहेपछि। त्यसपछि प्राइम लाइफ इन्सुरेन्स छ, त्यसपछि गएर उहाँहरूको तपाईँको बियर कम्पनी पनि छ, खेतानले तपाईँको आएर खेतान ग्रुप छ, त्यो खेतान ग्रुपको तपाईँको यदि 10% सम्पत्ति नेपाल सरकारको कोरोना रिलिफ फन्डमा हाल्नुभयो भने उहाँलाई केही पनि जाँदैन। तीर्थराज चौलागाई भन्नुभएको छ, मुलुक बसेन भने तीर्थराजजी तपाईँ भोक भोकै मर्नुहुन्छ, अनि त्यो दिन तपाईँलाई थाहा हुन्छ यो सङ्कटको बेला अरबपतिहरूले देशलाई सहयोग गर्नुपर्छ। तीर्थजी यदि दिमागमा त्यो आउँदैन र बुझ्नु भएको छैन भने बिना अर्थ तपाईँको कमेन्ट नगर्नुहोस्, बुझ्नुभयो? किनभने मुलुक बचाउनलाई विश्वभरिको अर्थतन्त्रको नियम हुन्छ, यो कोरोनाले गर्दा अर्थतन्त्र पुरै डुब्छ, अनि त्यतिखेर भोक भोकै मर्नु होला तीर्थजी, बुझ्नुभयो? त्यतिखेर तपाईँलाई ध्यान आउँछ। कहाँ हुनुहुन्छ, आउनु सम्पर्कमा, तपाईँको सम्पत्ति पनि हेरौँ, त्यसको 10% दिनुहोस्, केही फरक पर्दैन। हामीले दिइराखेका छौँ, हामीले अहिले मार्क्स बनाउँदैछौँ, दुनियाँ दिवाना गर्दैछौँ हाम्रो सम्पत्तिको, यो मुलुक बचाउने कुरा हो। उहाँ त्यसपछि आएर जमुना गुरुङ हुनुहुन्छ, उहाँ शेष घले बोरुङ जमुना गुरुङ रिसेस द ओमेन द अस्ट्रेलिया बेस हुनुहुन्छ उहाँ। उहाँको सम्पत्ति करिब करिब उहाँ शेष घले, उहाँको हस्बेन्ड शेष घले हुनुहुन्छ, उहाँको सम्पत्ति $435 मिलियन छ,
435 मिलियन डलर को उहाँले 10% मात्र नेपाल सरकारको खातामा उहाँले हालिदिनु भयो भने नेपाल भन्ने देशमा तपाईँको नेपाल भन्ने देशमा यो इकोनोमिक्स रिसेसन हुँदैन। कमलेश केसीजी अब 10 दिन बस्नुहोस्, 15-20 दिन बस्नुहोस् अनि अर्थतन्त्र कुन हालतमा हुन्छ, भोक भोकै कसरी मरिन्छ त्यो दिन थाहा हुन्छ, बुझ्नुभयो। त्यसको लागि हामी यो सम्पत्ति बिलियनर्सहरूले सम्पत्ति तपाईँको सरकारको सरकारलाई केही पर्सेन्टेज दिनुपर्ने विश्वभरि प्रचलन हुन्छ। यो इकोनोमिक रिसेसन भएको बेला, देश डुब्न लागेको बेला, विश्व नै डुब्दैछ अर्थतन्त्रमा। अमेरिकाको त बजेट छ, उसले नागरिक पाल्न सक्छ, नेपालमा त बजेट छैन, नागरिक पाल्न सकिँदैन, अनि के गर्नुपर्छ? अनि यो बिलियनर्सबाट केही रकम सरकारको खातामा आओस् भन्ने सबैको चाहना हो। नेपालका सबै नागरिकले बिलियनर्सलाई 10% रकम मात्र नेपाल सरकारको यो कोरोना रिलिफ फन्डमा जम्मा गर भनेर दबाब दिनुहोस्। होइन भने तिमीहरूका कुनै पनि सामान हामी पर्चेज गर्दैनौँ भन्नुहोस्, कुनै पनि सामान हामी खरिद गर्दैनौँ, कुनै पनि सामान तपाईँको बिक्री गर्दैनौँ, तपाईँले उत्पादन गरेका कुनै पनि सामान प्रयोग गर्दैनौँ। युनिटी अब खेतान ग्रुपका, चौधरी ग्रुपका भनेर गर्नुहोस् त 100% 10% उहाँले हाल्नुहुन्छ अनि मुलुक बच्छ। यो दिमाग छैन विरोधीहरूलाई, जे पनि विरोध लाग्छ क्या, किनभने यस्तै देशको नागरिक भएर आज यो मुलुकको हालत यो भयो। त्यसपछि हामी अर्को कुरा गर्नेछौँ तपाईँलाई, तपाईँहरू सबैले यो ट्याक्स रिलिफ भन्ने कुरा कसरी बुझ्नु भएको छ? ट्याक्स रिलिफ हुन्छ, इकोनोमिक्समा के हुन्छ, ट्याक्स रिलिफ हुन्छ, ट्याक्सलाई फिर्ता गरिन्छ, सरकारको राज्यको दायरामा आएको करलाई पनि माफी दिने चलन हुन्छ। सरकारले हरेक वर्ष माफी दिन्छ, कर फिर्ता गर्छ, राज्यको दायरामा आएको करलाई पनि फिर्ता गर्छ। त्यो कर अब यतिखेर उठाउनुपर्छ, यतिखेर यदि त्यो कर उठाइयो भने त्यो फिर्ता गरेको पैसा त सरकारकै हो नि, त्यो पैसा यदि उठाएर कोरोना रिलिफ फन्डमा हाल्यो भने यो मुलुकको हित हुन्छ। हेर्नुहोस् है, जस्तै आजसम्म 2060 सालदेखि 2075 सालसम्म, यानि कि 1 वर्ष अगाडिसम्म 58 अर्ब 52 करोड रुपियाँ यो सरकारले ट्याक्स रिलिफ दिएको छ। यदि इकोनोमिक्स राम्रोसँग पढ्नुभएको छ सबै नागरिकले भनेपछि यो कुरा राम्रोसँग तपाईँले बुझ्नुहुन्छ। ट्याक्स रिलिफ हुन्छ, 58 अर्ब 52 करोड भनेको नेपाल सरकारको पैसा हो, यो पैसा उहाँले ट्याक्स रिलिफ गरेको छ सरकारले। त्यो पैसा यदि उठाइयो, 58 अर्ब 52 करोड रुपियाँ उठाइयो भने यहाँ काम नगरेर, काम नपाएर, अहिले कोरोनाको कारणले गर्दा घरबाट तिर्न नसकेर, किस्ता तिर्न नसकेर, बेरोजगार भएर जुन मान्छेको भोलि हालत हुन्छ यसलाई सुधार्न सकिन्छ सजिलै। बुझ्ने मान्छेले राम्रोसँग बुझ्नुहुन्छ, नबुझ्ने मान्छेले विरोध गर्नुहुन्छ, बुझ्नुभयो। भनेपछि यसलाई राम्रोसँग बुझ्नुपर्छ। 2075 सालमा मात्रै 4 अर्ब 59 करोड रुपियाँ यो सरकारले ट्याक्स रिलिफ गरेको छ। त्यो ककलाई ट्याक्स रिलिफ गरेको छ? ट्याक्स डिपार्टमेन्टलाई थाहा हुन्छ, ती ट्याक्सबाट उठाइएको पैसा यदि सरकारको खातामा, यो सरकारकै पैसा, त्यो पैसा यदि अहिले कोरोनाको लागि उठाइदियो भने सरकारलाई र देशलाई र मुलुकलाई ठुलो राहत हुन्छ, भोलि यो देशको इकोनोमिक्स रिसेसन हुँदैन। हेर्नुहोस्, भोलि यो देशमा इकोनोमिक रिसेसन भयो भने तपाईँले रोटी खान पाउनुहुन्न, तपाईँले बिहान बेलुका भात खान पाउनुहुन्न, किनकि आज हालत भइसकेको छ विश्वका। अमेरिकासँग बजेट छ, अमेरिकाले ट्रिलियन्स डलर बजेट छ उसको, अनि अमेरिका बाँच्या छ, चाइनासँग त्यत्रो अर्थतन्त्र छ बाँच्या छ, भारतसँग अर्थतन्त्र छ बाँच्या छ, इरान आफैमा धनी देश हो बाँचेको छ, बुझ्नुभयो। नेपालसँग अर्थतन्त्र पनि छैन, बजेट पनि छैन, कामदारले काम पाएका छैनन्, विदेशमा काम गर्ने नेपालीहरूले अब मजदुरी पाउँदैनन् किनकि आज घरमा थन्किएर बस्नु परेको छ, रेमिटान्स आउँदैन, अनि यहाँका कल कारखाना उद्योग सारा बन्द छन्, यहाँ भएका तपाईँको आएर सर्भिस सेक्टरका सबै कम्पनी बन्द छन्, होटल रेस्टुरेन्टमा एउटा पनि पर्यटक आएको छैन, होटल रेस्टुरेन्ट पुरै डुब्न लागिसक्यो, त्यसमा काम गर्ने मान्छे सबै डुब्न लाग्न लागिसके। हो यिनीहरूलाई सही बाटोमा ल्याउनलाई यो कसरी सरकारले जानुपर्छ भन्ने कुरा, जुन अहिले मैले भनेको कुरा, नेपालका अर्थमन्त्रीले गर्ने काम हो यो काम, अर्थमन्त्रीले सोच्नुपर्ने काम हो, किनकि गरिबलाई असर नपर्ने गरेर, ठुला करदातालाई अप्ठ्यारो नपर्ने गरेर यो पैसा उठाउनुपर्छ। एनसेलको 62 अर्ब राज्यको कर उठाउनुपर्छ। अहिले पनि टेलिकम्युनिकेसनहरू तपाईँको डुबेका छैनन्, टेलिकम्युनिकेसनको बिजनेस अहिले पनि अफ छैन, झन बढेको छ, किनकि नागरिक बेरोजगार भएर घर बसेका छ, ज्यादा फोन सम्पर्क गरिराखेका छ। एनसेलबाट सक्त 62 अर्ब रुपियाँ उठाउनुहोस्, घोग्रे ठ्याक लगाएर पनि उठाउनुहोस् अनि राज्यको कोरोना रिलिफ फन्डमा हाल्नुहोस्।
भागबाट यहाँनिर 80 करोड छल्या छ त्यो उठाउनुहोस्। अनि यो देशको बजेटलाई कुनै पनि असर पर्दैन किनकि सरकारसँग बजेटै छैन। पोखरामा जानुहोस् त, होटलमा तपाईँको आएर काम गर्ने मान्छेहरू आज बेरोजगार भएर साउले पैसा तिर्न नसकेर अप्ठ्यारो अवस्थामा छ। आज नेपालका प्रत्येक ठाउँमा जानुहोस् त्यो अवस्था छ। यिनीहरूलाई सरकारले एउटा कानुन बनाएर सबै नागरिकको आवाज एउटै गर्नुहोस् त, 100% हुन्छ यो कुरा। तर नागरिकको सोच्नु पऱ्यो, यहाँ कस्ता नागरिक हुनु भएन भने यो देश भाडुवाहरू हुनु भएन। देश भाडुवालाई सरकारले पहिचान गर, सबै नागरिकले देश भाडुवालाई पहिचान गर। र यो मुलुकमा देश भाडुवाको काम छैन, यस्तै देश भाडुवाहरू आजसम्म यो देशमा भएर यो हालत, देशको हालत ठ्याक्कै यस्तो भएको हो। देश भाडुवाहरू, राष्ट्र भाडुवाहरू, मुलुक लुटुवाहरू यहाँ धेरै छन्। आज पनि तल स्तरका मान्छे भएका छन्, तल जरैदेखि टुप्पोसम्म, फेददेखि तपाईँको टुप्पोसम्म छन् देश भाडुवाहरू, ठाउँ ठाउँमा बसेका छन्। यिनीहरूको पहिचान गर्न जरुरी छ, होइन भने मुलुक बन्दैन करिब करिब। अर्को कुरा, आज मैले यो कुरा किन गरेँ भने तपाईँ नागरिकले प्रश्न थाहा पाउनु पऱ्यो। यहाँ हामीले 2000 रुपियाँ सरकारलाई उठाएर, आज कलाकार प्रकाश सपोलले 2 लाख रुपियाँ सरकारलाई दिनुभएको छ। 2 लाख 2 हजार रुपियाँ उठाएर हुँदैन, बुझ्नुभयो। मोतीराम घिमिरेजी घमण्ड कहिले छोड्नु भएन ज्ञानेन्द्रजी, यो सत्य कुरा हो। मोतीरामजी पस्दैन, यथार्थ कुरा ठिक लाग्दैन, टेन्सन हुन्छ भनेपछि तपाईँ यस्ता अभियानमा नेपालको नागरिकता र नागरिक बन्न लागेको हुनुहुन्न। यदि त्यो कुरा पस्दैन भने यो यथार्थ कुरा हो, यथार्थवादी कुरा हो। यथार्थवादी कुरा पिरो हुन्छ, तितो हुन्छ साथीहरू। तितो भयो भनेपछि तपाईँलाई अप्ठ्यारो लाग्छ, मुलुक बचाउने काममा एकजुट बन्नुहोस्। किनभने सरकारलाई यसरी अगाडि बढ्यो भने यो सरकारले काम गर्न सक्छ। आज यो कुरा म एग्रेसिभ भएर बोलिराखेको छ भन्नुभएको छ तपाईँ सबैले, यो हुनुपर्ने कारण छ। किनकि आज तपाईँले देख्नुभयो, सरकारले लकडाउन सिस्टम गर्यो, सरकारले चारैतर्फ बन्द गर्यो, तर पनि नागरिक सडकमा डुलेका डुलै छन्, देख्नु भएको छ। अब सरकारले के गर्न सक्छ, लट्ठी लगाउने छैन नि। हो, त्यही भएर म आग्रह के गर्न चाहन्छु भने हामी नागरिकमा सचेतना भयो भने मात्र यो देश अगाडि बढाउन सकिन्छ। आज नेपालगञ्जमा देख्नुभयो, क्वारेन्टाइनमा त सरकारले राख्या हो नि, क्वारेन्टाइनमा सरकारले लगेर चेकडाउनमा राख्या हो नि, भागेर तपाईँको दौडा दौड छ। हो, यतिखेर नागरिकको बुद्धि सही ठाउँमा हुनु पऱ्यो, विचार सही ठाउँमा भयो भने आफू त मर्छन् मर्छन्, अरूलाई पनि मार्छन् यिनीहरूले। त्यही भएर नागरिकमा सचेतना आओस् भनेर आज एग्रेसिभ हो। आज तपाईँका कमेन्टको प्रत्येकको जवाब पनि दिएको छु मैले, कारण किनभने तिनीहरूको बुद्धिमा, दिमागमा दिमाग होस्, गोबर नहोस्। किनभने यस्ता नागरिकले गर्दा न त मुलुक बन्छ, न देश बन्छ, न त समाज बन्छ। त्यस्ता नागरिकको देशमा काम छैन, किनकि हामी महात्मा गान्धी जस्ता छैनौँ। अर्को कुरा, 6 खर्ब 83 अर्ब 66 करोड रुपियाँको बजेट अहिले बेरुजो छ। 6 खर्ब 83 अर्ब 66 करोडको बेरुजो छ। यो पैसाको यदि 10% बेरुजोलाई फर्च्युट मात्र गर्यो भने, 10% मात्रै यदि फर्च्युट गर्यो भने, बुझ्नुभयो, 10% मात्र यदि फर्च्युट गर्यो भने यो सरकारको बजेट कोरोना रिलिफ फन्डमा आउँछ, कोही पनि नागरिक भोको बस्नु पर्दैन। नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ, नागरिकलाई अप्ठ्यारो पनि पर्दैन, इकोनोमिक रिसेसन पनि आउँदैन, डेप्रिसिएसन पनि हुँदैन, इकोनोमिक डेप्रिसिएसन, र देश सही बाटोमा अर्थतन्त्रमा बलियो हुन्छ। आज होटल व्यवसायहरू तपाईँको टाट पल्टिएका छन्, आज कन्स्ट्रक्सन व्यापारीहरू टाट पल्टिएका छन्, आज मजदुरहरू खाना नपाउने अवस्था आइसक्यो। यिनीहरूलाई ब्यालेन्सिङ गर्नलाई अरबपतिबाट पैसा ल्याउने, सरकारले उठाउनु पर्ने कर उठाउने, जो पहिलादेखि नै उठाउनु पर्ने थियो, अनि सरकारले रिलिफ गरेको पहिला जो डिडक्सन दिएको त्यो करलाई उठाउने, अनि बेरोजगारलाई फर्च्युट गर्ने, अनि यो स्टाइलबाट गयो भने देशको अर्थतन्त्र बलियो हुन्छ, मुलुक बन्छ। र यसका लागि आज हामीले यो काम गरेको के का लागि हो भने, तपाईँ सबै नागरिकले बुझ्नुपर्छ यो कुरा। सबै नागरिकको एक सोच हुनुपर्छ, एउटा विचार हुनुपर्छ, सबै नागरिकको आवाज उठ्यो भने मात्र यो काम सम्भव छ। तपाईँलाई याद छ कि छैन, राष्ट्रपति विद्यादेवी भण्डारीले 18 करोडको गाडी चढ्ने मैन भने, नेपालभरि त्यसको विरोध भयो सामाजिक सञ्जालमै, नेपालभरि त्यसको विरोध भयो, नेपालभरि विरोध भएपछि उहाँले 18 करोडको गाडी किन्नु भएन। हिजो मात्रै तपाईँको यति एयरलाइन्स लगायतका तपाईँको यो एयरलाइन्सहरूले प्लेनको भाडा बढाए, नेपालभरि त्यसको विरोध भयो, सबै नागरिकले तपाईँ जस्तै नागरिकले फेसबुकबाटै विरोध गर्नुभयो। तर आज तपाईँको हिजो बेलुका त्यो जनताको आवाजलाई सम्माननीय पर्यटन, माननीय पर्यटन मन्त्रीज्यूले सुन्नुभयो, अनि उहाँले एयरलाइन्ससँग वार्ता गर्नुभयो र आज घटाउनु भयो।
हो यी कुरालाई बुझ्नुहोस्। नागरिकको आवाज ठुलो हुन्छ हो। अब सबै नागरिकको आवाज के गरौँ भने अरबपतिबाट केही 10% सरकारको खातामा हाल्नुहोस्, किनकि यो पैसा नेपाल नागरिकबाटै कमाएको 10%, र अरबपतिबाट 10% पैसा उठाउनुहोस् भन्नुहोस्, किनकि नत्र यो देश पुरै डुब्छ। सरकारले ज जसलाई ट्याक्स छुट गरेको छ तिनीहरूलाई कर उठाऊ भन्नुहोस्। ज जसले सरकारलाई कर तपाईँको राजस्व छलेका छन् तिनीहरूको पैसा उठाउन सुरु गर्नुहोस् र अनि सरकारको खातामा फन्ड गर्नुहोस्। 1,000-2,000 रुपियाँ दिएर या 2 लाख-3 लाख रुपियाँ दिएर यहाँ हुनेवाला केही पनि छैन। त्यतातिर ध्यान दिउँ। कलाकारको पनि आवाज त्यो होस्, पत्रकारको आवाज पनि यही गरौँ, सामाजिक अभियन्ताको आवाज पनि यही गरौँ, राजनीतिक कर्मीको आवाज पनि यही गरौँ। सबैले यो आवाज उठाउँ त 100% विनोद चौधरीले 10% रकम हाल्छ। यदि 10% रकम हालेनन् भने उहाँको बिजनेसमा 90% भोलि लस हुन्छ, किनकि नेपालका कोही पनि नागरिकले उहाँको बिजनेसलाई रन अफ गर्न दिँदैनन्। र शेष घलेले हाल्छन्, त्यसपछि आएर जीवा लामिछानेले हाल्छन्, उपेन्द्र महतोले हाल्छन्, जमुना गुरुङले हाल्छन्, राजेन्द्र ठेतान लगायतका सबै मिलिनियर र बिलिनियर्सले पैसा हाल्छन्, र उहाँहरूको बिजनेस डुब्ने पनि होइन, किनकि उहाँको 10% मात्र आउने हो, उहाँका 90% अझै बाँकी रहन्छ। मुलुक पनि बच्छ, देश पनि बच्छ, राष्ट्र पनि बच्छ। यो सबै नागरिकले सोचौँ र एकजुट बनाऊ। र अर्को, सरकारलाई जनता कर्फ्यु लागू गर्न आदेश गरौँ, सबै नागरिकले माग गरौँ, कोही पनि नागरिक घरबाट बाहिर नजाउँ, किनकि इटालीको जस्तो एरिया हालत भयो भने हामी कोही पनि बस्न सक्दैनौँ। सबैलाई यो सूचना छ, सच्चा नागरिक बनाऊ, सही नागरिक बनाऊ, यथार्थ कुरा बुझेर काम गरौँ र सबैले एकजुट बनाऊ र सरकारलाई साथ र समर्थन गरौँ र सरकारलाई अझै आग्रह गरौँ, लकडाउन सिस्टम अझै राम्रोसँग पारदर्शी पालना गरौँ, सकिन्छ भने जनता कर्फ्यू लागू गरौँ, किनकि यो कोरोनाबाट बस्नुपर्छ। एकजना कोरोनाका बिरामी काठमाडौँमा अहिले पछिल्लो पटक देखेको अवस्था छ। सबै सुरक्षित बनाऊ, देश विदेशमा रहेका सबै नागरिकको सोच एउटै बनाऊ, अरबपतिहरूलाई कामना गरौँ, उहाँलाई रिक्वेस्ट गरौँ, यदि मान्नु हुँदैन भने नेपालमा कानुन बनाऊ, त्यो कानुन लागू गरौँ र कानुनी दायरामा ल्याएर भए पनि यो मुलुकको अर्थतन्त्रलाई बचाउँ है। सबैलाई यही आवाजका साथ म बिदा हुन्छु। तपाईँहरूलाई यही आवाज बोलिदिनु होला भनेर म आज लाइभमा आएको, यही आवाज अगाडि बढाइदिनु होला भनेर लाइभमा आएको, नत्र लाइभमा आउनु कुनै अर्थ थिएन। यसरी नै नेपालको अर्थतन्त्रलाई यदि हामीले सोच्यौँ भने, भिजनरी क्यापासिटीका साथ यदि सोच्यौँ भने र इकोनोमिकलाई बलियो बनाउँछौँ, इकोनोमिक बलियो भयो भने हामीले सजिलै नागरिकलाई उपचार पनि गर्न सक्छौँ, सजिलै मजदुरहरूलाई रोटी र खानेकुराहरू पनि दिन सक्छौँ, सजिलै तपाईँको अरू केही सजिलै तपाईँको अस्पतालहरू पनि बनाउन सक्छौँ, सजिलै अर्थतन्त्रलाई बलियो बनाएर देशलाई डुब्न नदिन सक्छौँ, किनकि अहिले यतिखेर कोही कसैले पनि सहयोग गर्ने छैन, कोही कसैले पनि सहयोग गर्ने छैन। अमेरिका पनि आफै डुबेको अवस्थामा छ, बेलायत डुबेको अवस्थामा छ, विश्वभरिका अरबपति देशहरू डुबेको अवस्थामा छन्। त्यही भएर कसैले पनि नेपाललाई सहयोग गर्ने अवस्था छैन। त्यही भएर आग्रह गर्छौँ हामी नेपालकै स्रोत र साधनलाई प्रयोग गरेर कोरोनाका विरुद्धमा एकजुट रहन, त्यसलाई कसरी तपाईँको ट्याकल गर्ने र कोरोनाबाट उत्पत्ति हुने अर्थतन्त्रलाई कसरी बलियो बनाउने, यो आवाज सबै नेपालीमा पुगोस् भनेर आज यो कन्सेप्ट मैले तपाईँहरूलाई बताएको। यदि तपाईँलाई मनपर्छ, सही लाग्छ, अगाडि बढ्नुहोस्, यो भिडियो दुईपटक हेर्नुहोस्, किनभने यो इकोनोमिक स्टाइलको भिडियो छ। र यदि तपाईँलाई मन पर्दैन भने नेपालको नागरिक बन्नुहोस् र एकजुट बनेर अगाडि बढ्नुहोस्, होइन भने खुट्टा तान्ने प्रवृत्ति नगर्नुहोस्, यो देशमा त्यस्ता नागरिकको पहिचान गर्नुहोस् र ती नागरिकलाई यो देशको राष्ट्रको हितमा बोल अगाडि बढ्ने यदि अधिकार छैन भने हामीहरूको विरोध गर्ने अधिकार पनि पटक्कै छैन। र एकजुट बनाऊ, सरकारलाई साथ देऊ, सरकारलाई समर्थन गरौँ, सबै नागरिक मिलेर यतिर सरकारलाई साथ र समर्थन गर्नु सिवाय अर्को विकल्प छैन। र यो सरकारले कानुन आफै बनाउँछ, आफै पालना गर्दैन। तपाईँको 25 जना भन्दा मान्छे बढी तपाईँको मान्छे सभा सम्मेलन गर्न नपाउने भने, तर आज हाम्रै स्वास्थ्य मन्त्रीले यत्रो जम्मो भिड जम्मा गरे, उहाँले त्यो कामलाई कसरी गर्न, 4 फिट पढै राखेर पत्रकारलाई अगाडि क्यामेरा राखेर 4 फिट पढै राखेर उहाँले पत्रकार सम्मेलन गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। कानुन पहिला आफूले पालना गर्नु, सरकारका मान्छेहरू हो तपाईँहरू, कानुन पालना गरेर अरूलाई पाठ सिकाउनुहोस्, त्यसपछि नागरिकले पालना गर्छन्। र आग्रह छ यी सरकारलाई सचेत गराउँ, सबैको आवाज एकजुट बनाऊ, अर्थतन्त्र पनि बचाउँ, कोरोनालाई कोरोनाबाट सुरक्षित बनाऊ, सबै नागरिक एकजुट बनाऊ, यो देश विकासमा अगाडि बढाउँ। हस्, धन्यवाद।